अब अहिलेको मूल मुद्दा भनेको त राजनीतिक मुद्दाले समस्या परेको छ। पोलिटिकल मुद्दाको निकास पोलिटिकल दलहरूसँग नै छ। निर्वाचन आयोगलाई चाहिँ कसैले पनि चोके पार्नु भएन, अप्ठ्यारो पार्नु भएन। यो पोलिटिकल निकास हुने बित्तिकै त आयोग टेक्निकल्ली चुनाव गर्नलाई तयार छु भनेर उहाँहरूले हामीलाई त्यही भन्नुभएको छ। के सुझाव दिनुभयो होइन, हामीले उहाँहरूलाई चाहिँ के भने पोलिटिकल मुद्दा निकासको लागि पोलिटिसियनहरूलाई नै भन्नुहोस्, पोलिटिसियनहरूकै जिम्मेवारी हो, उहाँहरूलाई तताउनुहोस् भने। होइन चाहिँ राजनीतिक समस्या राजनीतिक दलहरूले चाहिँ सिर्जना गरेको हो, उहाँहरूले सहयोग गर्नुपर्छ, उहाँहरूले नै यसलाई सुल्झाउनुपर्छ। निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्छ। निर्वाचनको तयारी चाहिँ आन्तरिक तयारी चाहिँ सधैँ गर्छ निर्वाचन आयोगले, बाह्रै महिना पाँचै वर्षसम्म गर्छ। चुनावको मिति घोषणा भइसकेपछि त्यो वैध मिति भयो भने त्यसलाई त्यसको त्यो निर्वाचन सम्पन्न गर्नको लागि तयारी गर्नुपर्छ र गर्छ पनि। अब निर्दिष्ट निर्वाचनको लागि तयारी गर्ने काम चाहिँ अझै पूर्ण रूपमा हुँदैन, जबसम्म मतपत्रको डिजाइन र पार्टी दर्ता हुँदैनन् निर्वाचनको लागि, त्यति बेलासम्म चाहिँ हुँदैन। र निर्वाचन जेनरल्ली तयार गर्ने कुरा चाहिँ सधैँ हुन्छ, मतदाता नावली अध्यावधि गर्नेदेखि लिएर सबै कुराहरू सधैँ हामी गरिरहन्छौँ, गर्नुपर्छ यो आयोगले। त्यस कारणले अहिलेको चाहिँ मुद्दा तपाईँले चाहिँ जुन देख्नुभएको छ निर्वाचन प्रक्रियामा जाने मुद्दामा, अब एउटा दल चाहिँ विभाजित मनस्थितिमा छ, विभाजन पूर्ण रूपमा भएको छैन। त्यो दलले नै निर्वाचन आयोगलाई सहयोग गरेर त्यो एउटै नै निर्वाचनको आँखामा अथवा दल ऐनको आँखामा चाहिँ त्यो दल एउटै रूपमा छ, त्यसलाई चाहिँ विभाजित हो भने विभाजनको प्रक्रियामा जाने कुरा पनि दलले नै व्यवस्था गर्नुपर्छ, दलले नै सहयोग गर्नुपर्छ। निर्वाचन आयोगले त कानुन अनुसार काम गर्ने हो, त्यही नै कुरा हो। अरू होइन, निर्वाचन 5-10 दिन सारेर पनि निर्वाचन सम्पन्न गर्न सकिन्छ। हिजो अस्ति पनि हामीले निर्वाचन सार्ने गरेको हो, निर्वाचन नगर्ने भन्दैन आयोगले। निर्वाचनलाई चाहिँ प्राविधिक रूपमा र प्रशासनिक रूपमै गाह्रो पर्यो भने चाहिँ केही समय उता सारेर निर्वाचन गर्ने हो, गर्न सकिने समयमा चाहिँ निर्वाचन गर्छ, निर्वाचन आयोगले तयार गरेर गर्छ। तर दलीय समस्याहरू राजनीतिक डिस्प्युटहरू रिजोल्युसन गरेरै गर्नुपर्छ, यसलाई चाहिँ व्यवस्था गरेरै गर्नुपर्छ। त्यो गर्ने कुरामा निर्वाचन आयोग त्यो गर्न सक्ने क्षमतामा छ र दलहरूले चाहिँ निर्वाचन आयोगलाई चाहिँ सहयोग गर्नुपर्छ र आफ्नो मुद्दालाई चाहिँ निर्वाचन आयोगको टाउकोमा चाहिँ हालिदिन हुँदैन। निर्वाचनको घोषणा भएको निर्वाचनको तयारी हो, त्यो चाहिँ हाम्रो आफ्नो स्केड्युल अनुसारले अगाडि गइरहेको छ, बढिरहेको छ। अब बाहिर ठ्याक्कै आउटपुट नआइसकेको सन्दर्भमा चाहिँ के हो भन्ने कन्फ्युजन लागेको हुनसक्छ, तर त्यस्तो होइन। हामीले अहिले आफ्नो आन्तरिक तयारी जस्तै यसको लागि चाहिँ नि फन्डामेन्टल कुरा भनेको भोटर लिस्ट अपडेट गर्नुपर्छ, त्यो चाहिँ एकदम मेरुदण्डै हो त्यो चुनावको। त्यो कुरो आज यहाँसँग कुरा गरिरहेको बेलामा जिल्लामा चाहिँ जस्तो दाबी विरोध गर्ने, त्यसको छानबिन गर्ने त्यो कामहरू अहिले हाम्रो 753 वटा युनिटमा 77 वटा जिल्लामा भइरहेको छ। अब त्यो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा, भोट कहाँ हाल्ने, मतलब कुन ठाउँमा गएर हाल्ने भन्ने जुन पोलिङ लोकेसन हुन्छ, मतदान स्थल, मतदान केन्द्र हो, त्यो चाहिँ नि हामीसँग विगतका चुनावमा करिब 19,000+ पोलिङ सेन्टरहरू थिए। यो वर्ष हामीले मोटामोटी 21,000को राउन्ड फिगरमा 21,000 होला भन्ने अनुमान गरेको छ, तर एक्ज्याक्ट कति हो भन्ने कुरो चाहिँ जिल्लाको समितिले जुन सिफारिस गरेर पठाउँछ, त्यहाँको भोटर लिस्ट बढेको आधारमा अथवा त्यहाँको कठिनाइको आधारमा, त्यहाँको भौतिक पूर्वाधारको अवस्थाको आधारमा जुन चेन्ज गर्नुपर्ने भयो त्यसलाई रिभ्यू गरेर पठाउँछ, त्यो कुरो अहिले सकिएको छ। भनेको जिल्लामा मिटिङहरू सबै सकिए 77 वटा जिल्लामा, र उहाँहरूले त्यसलाई अब अपडेट गरेर पठाउँदै हुनुहुन्छ। मुख्य दुईवटा पाटा ती चाहिँ नै देशैभरि अहिले भइरहेका कुरा हुन्। त्योदेखि बाहेकका कुराहरू जस्तो अब सामग्रीहरू, निर्वाचन सामग्रीहरूको त्यसको रिभ्यू गर्ने, त्यसको प्रक्योरमेन्टमा जाने कुराहरू हुन्छ, जसको लागि हामीले अहिले केही सामग्रीहरू हामीसँगै स्टक छन्। उदाहरणको लागि मतपेटिका अहिले किन्नु पर्दैन। अब त्यो बाहेकका निर्वाचन सामग्रीहरू पनि कतिपय हामीसँग स्टक छन्, कतिपय किन्नुपर्ने हुनसक्छ, र त्यसको हामी एनालिसिस गरिरहेका छौँ। र अर्को बजेटको कुराहरू त्यो करिब करिब फाइनल उसमा पुगिसकेको छ। अर्को अब जनशक्तिको परिचालन गर्ने ह्युमन रिसोर्सको मोबिलाइजेसनको पाटो हुन्छ, अब त्यसमा पनि हामीले जुन डकुमेन्टहरू बनाउने डकुमेन्टहरू हामीले
बनाइरहेका छौँ। दल दर्ता गर्ने अर्को महत्त्वपूर्ण काम हो, जुन कुरो अहिले अब आयोगले उपयुक्त समयमा उपयुक्त निर्णय गरेर एउटा उपयुक्त एउटा कार्यतालिका स्केड्युल दिन्छ र त्यो आधारमा दर्ताको काम हुन्छ। र यहाँलाई आज अहिले मैले बोल्दासम्म चाहिँ हामी अहिले घोषित निर्वाचन घोषणा भएको मितिमा गर्न प्राविधिक रूपले आयोग अहिलेसम्म सक्छ। यस्तो छ, यो चाहिँ अब हरेक स्टेक होल्डरहरूसँग हामी नियमित इन्टरेक्सन गर्ने, भेटघाट गर्ने, तयारीका कुराहरू सियरिङ गर्ने गर्छौँ। त्यस क्रममा आज चाहिँ पूर्व प्रमुख आयुक्तज्यूहरूसँग को त्यो आयोगसँग एउटा नियमित भेटघाट र आयोग अहिलेसम्मको तयारीको बारेमा उहाँहरूलाई जानकारी गराउने त्यो नियमित भेटघाटकै कार्यक्रम हो।